स्वागत छ। अनि सो आज हामी सबैजना आफ्नो इन्ट्रोडक्सन दिनेछौँ। अनि हाम्रो के भन्छ माझमा एउटा नयाँ गेस्ट आउनु भएको छ, हाम्रो दिदी हो। अबदेखि हामीसँगै खेल्नु हुनेछ है, न्यू मेम्बर हो उहाँ चाहिँ। उहाँलाई चाहिँ हामी सबैले स्वागत गर्नेछौँ हैन, स्वागत ताली बजाउँ। अनि सो अब चाहिँ हामी आफ्नो इन्ट्रोडक्सन दिनेछौँ। सो मेरो नाम चाहिँ स्मृति राई, कृपा राई, अलिशा राई, उमा लिम्बू। सो गाइस आज चाहिँ हामी च्यालेन्ज छैन, आज चाहिँ हाम्रो यो कम्पिटिसन होइन। आज चाहिँ हामी जस्ट इटिङ सो लिएर आएको छौँ र हामीसँग छ सबैसँग छ दुई दुईवटा टोपी अनि चाउचाउ। हेर्नुहोस् हामी सबैले आफ्नो तरिकाले बनाएको छौँ। सो आज हाम्रो डिसमा छ आलुदम, किम्ची अनि भेज साग छ। सो हामी स्टार्ट गर्नेछौँ। बट त्योभन्दा अगाडि चाहिँ यो सबै जुन डिस छ हामी सबै आफैले बनाएको छौँ, होममेड हो। अनि त्यसपछि एकदम स्पाइसी छ, उहाँ चाहिँ हाम्रो मम्मीले बनाउनु भएको हो। सो थ्याङ्क यू होइन। सो अब हामी स्टार्ट गर्न जाँदैछौँ। रेडी है त? ओके 1 2 3 गो। आफू कति खानुहुन्छ त्यो अनुसारले सकेसम्म पिरै खेल्नुहुन्छ होला।
गाइज हामी चाहिँ खाली पेटमै छौँ, भरे हाम्रो ग्यास्ट्रिक दुख्नै सक्ने अवस्था पनि आउन सक्नेछ। हजुरलाई कस्तो लाग्दैछ भन्नु न, 2-3 शब्द जाओस् न। स्पाइसी चाहिँ एकदमै धेरै। तपाईँहरू चाहिँ खाली पेटमा नगर्नु होला, हामी त खाली नै छौँ। गाइज एलिसा चाहिँ एकदम अल्छी भएको भएर हो खाली पेट होइन, बट म चाहिँ छुइनँ, मै मात्र म अलिअलि मैले खाना हो। यसमा जिन्जर पनि राख्नु सक्नुहुन्छ, मिर्चीमा चाहिँ गार्लिक पनि वेट पनि गर्न सक्नुहुन्छ, यति सक्नुहुन्छ भने त्यसको लागि म हेल्प गरिदिइहाल्छु।
म चाहिँ खाना खाएको भएर होला जति गरे पनि यो चाहिँ अब गएन होइन। अब म यो यहाँबाट मात्रै के भन्छ यो चाहिँ हाम्रो एलिसा बहिनीले खान्छ। यो पिरोको नानी हो। यसलाई तपाईँहरूसँग नि बाँकी खोर्सानीहरू भयो भने यसलाई पार्सल गरेर पठाइदिन सक्नुहुन्छ है। मलाई किम्ची चाहिँ एकदमै टेस्टी लाग्यो। मलाई चाहिँ ग्रिन भेजिटेबलहरू एकदम मनपर्छ। मलाई चाहिँ जङ्क फुड बाहेक केही पनि मन पर्दैन, त्यसैले गर्दा सो आलु चाहिँ जति कोसिस गरे पनि पेटमा ठाउँ छैन। म चाहिँ सायद केही नखाएर पनि होइन, अलिकति बढी नै खाएँ, तर अलिकति मेरो पाचन शक्ति चाहिँ कम भए पनि खाना चाहिँ धेरै मन पराउँछु। म खान्छु पनि। मैले चाहिँ फुल डन गरेँ। हाम्रो दिदीले क्विट गर्नुभयो, सरिताले पनि क्विट गर्यो, अनि हाम्रो कृपा मम्मीले पनि सक्नु आँट्नुभएको छ। तर पिरोमा चाहिँ प्रायः सक्नु हुँदैन मलाई कसैले पनि भन्ने आशा छ। Okay guys. So guys, अब आज पनिसमेन्ट दिने कि नदिने हो? आज सुरुमा क्विट गर्नेलाई पनिसमेन्ट अगाडि नै भनिसक्नु भएको छ होइन। आज पनिसमेन्ट छैन, जस्ट इटिङ। आज माफ होइन, तर धेरै नै हार्ड छ है यो, एकदम सबै स्पाइसी भएर होला। हामीसँग पानी बाहेक अरू स्पाइसी नभएको चिज केही पनि थिएन है, सब एकदम स्पाइसी थियो। सो त्यो पनि मिठो थियो है। तपाईँहरूलाई कस्तो लाग्यो? एकदमै मिठो थियो, एकदमै टेस्टी। मलाई चाहिँ मन परेको डिस भनेको एकदम चाउचाउमा थियो। मलाई चाहिँ सुरुमा किम्ची, सेकेन्ड आलुदम एन्ड साग, चाउचाउ लास्ट। किम्ची, ग्रिन लिफ, आलुदम। मलाई चाहिँ फर्स्टमा चाउचाउ, अनि त्यसपछि आलुदम, अनि साग, अनि किम्ची। मलाई अरू चारवटै। सो गाइस, तपाईँलाई कस्तो लाग्यो हाम्रो भिडियो? लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, अनि केही कमी कमजोरी भए प्लिज कमेन्ट गरिदिनु होला। अनि बाँकीको कुरा जान्नको लागि चाहिँ हाम्रो तल डिस्क्रिप्सन बक्समा हेरिदिनु होला। सो गाइस, अहिलेको लागि हामी
बाई बाई, फेरि आउनेछौँ हामी 4 जना उपस्थित हुनेछौँ। सो बाई बाई गाइज, लभ यु अल।